नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको श्रृंखलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। स्वागत छ पोखरेलजी यहाँलाई। हजुर, धन्यवाद। अहिले जसरी देशमा राजनीति अगाडि बढिरहेको छ, कसरी बुझ्नु भएको छ विद्यमान राजनीतिक परिस्थितिलाई? मुलुकले सही दिशातर्फ अगाडि बढ्ने जो एउटा क्रम सुरु भएको थियो, त्यसलाई बदल्ने एउटा नकारात्मक प्रयत्न भयो र त्यो नकारात्मक प्रयत्नका परिणामहरू अहिले हाम्रो अगाडि छन्। सकारात्मक दिशातर्फ जान लागेको कोर्सलाई बदल्ने कोसिस भयो र त्यसकै परिणामहरू अहिले हामी भोग्दैछौँ। मुलुकको राजनीतिक एउटा स्थायित्व तर्फ लैजानको लागि जारी भएको संविधानलाई कार्यान्वयन गर्ने, संविधानको दृढतापूर्वक पक्षपोषण गर्ने र एउटा स्थानीय तहको निर्वाचन या संविधानमा किटान गरिएको निर्वाचनलाई सम्पन्न गर्ने र लोकतन्त्रलाई एउटा सुदृढ बनाउनु पर्ने आवश्यकता थियो। त्यसमा व्यवधान खडा गरिएको छ। छिमेकीहरूसितको सम्बन्धलाई असन्तुलित थियो, त्यसलाई सन्तुलित बनाउने जो प्रयत्न थियो त्यसमा व्यवधान खडा गरिएको छ। मुलुकलाई आत्मनिर्भरतातर्फ लैजानुपर्ने राष्ट्रिय आवश्यकता थियो, त्यो दिशातर्फ अलिकति एउटा मानिसहरूलाई जागरण ल्याउने हिसाबले कामहरू प्रारम्भ हुँदै थियो। त्यसलाई एउटा त्यसमा व्यवधान खडा भएको छ र अहिले टोटालिटीमा के हो भन्नुहोला भने एउटा सकारात्मक दिशातर्फ जान लागेको मुलुकको राजनीतिक कोर्सलाई बदल्ने, नकारात्मक दिशातर्फ लैजाने कोसिस भयो र त्यसैको परिणामहरू अहिले हामी यस बीचमा भेट्दैछौँ। यसमा जिम्मेवार कसलाई देख्नु भएको छ? मैले कुनै अमुक पार्टी वा कुनै नेता विशेषलाई आलोचना गर्ने जस्तो म ठान्दिनँ, तर हामी सबैको अगाडि सार्वजनिक छ। जे उद्देश्य राखेर योभन्दा अघिल्लो राजनीतिक गठबन्धनलाई भत्काउने, त्यो गठबन्धनमा टिकेको सरकारलाई हटाउने कोसिस भयो र त्यो काममा जो लागे स्वाभाविक छ। यो नकारात्मक दिशातर्फ मुलुकलाई लैजान कोसिस गर्नेहरू तिनीहरू नै हुन्। वास्तवमा हामी एमालेहरू बहुमतमा थिएनौँ। संसदभित्रको गठबन्धनको बहुमतको बलमा हामीले नेतृत्व लिएको थियो र त्यसले संविधानको रक्षा गर्ने, त्यसलाई दृढतापूर्वक त्यसको पक्षमा उभिने, त्यसलाई कार्यान्वयन गर्ने, एउटा राष्ट्रिय स्वाभिमानको मुद्दालाई एउटा प्रभावकारी ढङ्गले उठाउने, छिमेकीहरूसित शताब्दीदेखि रहँदै आएको असन्तुलित सम्बन्धलाई सन्तुलित बनाउने, परनिर्भर होइन आत्मनिर्भरताको बाटोतर्फ जानुपर्छ भन्ने एउटा सङ्कल्प यसले प्रारम्भ गरेको थियो। त त्यसैमा व्यवधान खडा भयो। यति कुरा हुँदाहुँदै पनि जब नेकपा एमालेको नेतृत्वमा सरकार गठन भयो, जनताले ठुलो सहयोग पनि गरे, ठुलो आशा पनि गरेका थिए। तर सरकार विघटन हुनुभन्दा केही समय अगाडि जनतामा फेरि निराशा छाएको थियो। त्यति बेला पनि वास्तवमा जनता, राजनीतिक दल, मुलुकलाई नेतृत्व गर्ने राजनीतिक दलहरू एकताबद्ध हुन्छन्, सकारात्मक ढङ्गले संयुक्त ढङ्गले काम गर्न उनीहरू सङ्कल्पबद्ध हुन्छन्। त्यसबेला जनता खुसी हुन्छन्। त्यो नभएको बेलामा जनता निराश हुन्छन्। हामीले यो पटक पटक देखेका छौँ। एउटा मात्रै म दृष्टान्त भन्न चाहन्छु। संविधान सभा, पहिलो संविधान सभाले संविधान नबनाई अवसान हुँदा जनता दुखित भए। दोस्रो संविधान सभाको निर्वाचनमा राजनीतिक दलहरूले 1 वर्षभित्र संविधान सभा गठन भएको 1 वर्षभित्र हामी संविधान बनाउँछौँ भनेर भन्दा पनि अलिअलि खुसी भए र जब संविधान सभाले 1 वर्ष पुग्दा पनि संविधान बनाउन सकेन, त्यसपछि फेरि निराश भए। तर मुलुकका प्रमुख पार्टीहरू फेरि एक ठाउँमा उभिएर 2072 साल जेठ 25 गते हामी संविधान जारी गर्छौँ, भिन्नताहरूलाई हामी एउटा प्रोसेसबाट नै समाधान गर्छौँ भनेर उनीहरूले भने। त्यसबेला फेरि जनता उत्साही भए, संविधान जारी हुँदा जनता खुसी भए र अब मुलुकलाई यो संविधानलाई कार्यान्वयन गर्दै संविधानमा रहेका कमी कमजोरीहरूलाई पनि एउटा प्रक्रियाबाट नै समाधान गर्दै अगाडि बढुन् पार्टीहरू भन्ने ठानेका थिए। तर त्यसमा व्यवधान भएपछि फेरि जनता अहिले एक खालको अब निराश, फेरि चाहिँ अब के हुने हो, अनिश्चितता, यस्तो स्थिति छ। तपाईले भने जस्तो भर्खर माओवादी शान्ति प्रक्रियामा आएको 10 वर्ष पनि पुरा भएको छ।
अहिलेसम्म शान्ति प्रक्रियापछि या गणतन्त्र स्थापनापछि 10 वर्षमा 9वटा सरकार बनिसकेका रहेछन्। अब देश विकासका लागि सुशासनका लागि सरकारको स्थायित्वको विकल्प छैन, तर हरेक पार्टीको अदला बदला भएको छ 9वटा सरकार हेर्ने हो भने। पार्टीहरू बीचको अन्डरस्ट्यान्डिङ किन दूरदर्शी हुन सकिरहेको छैन होला? त्यही त यसमा के हो भने म अलिकति आत्मसमीक्षा भएर पनि भन्न चाहन्छु। नेपालका पोलिटिकल पार्टीहरू त्यसको लिडरसिपमा हामी के देख्छौँ भन्दा यो मोरल अथोरिटी, नैतिक प्राधिकार भन्छ, त्यो कमजोर हुँदै गएको म देख्छु। जस्तो भनौँ अब आफूलाई केन्द्रित गरेर, दल विषयलाई केन्द्रित गरेर निर्णय गर्ने, नीतिहरू बनाउने, यस्तो कुरा गर्ने बित्तिकै वास्तवमा उनीहरूले सिङ्गै मुलुकलाई नेतृत्व गर्ने हैसियत गुमाउँदै जान्छन्। हामी के देख्छौँ भन्दा दलहरूले राम्रो काम पनि गरेका छन्, एकताबद्ध भएका छन्, मुलुक र राष्ट्रको हितमा काम गर्ने कुरा गरेका छन्, उनीहरूको साख उठेको छ। तर जब त्यसबाट चुक्छन् उनीहरू बिस्तारै कमजोर हुँदै खिँदै गएको देखेका छौँ। मैले कुन पात्रको दृष्टान्त दिउँ? विभिन्न राजनीतिमा आएका विभिन्न पात्रहरूको यो स्थिति हामीले देखेका छौँ। पार्टीहरू पहिले एक ढङ्गले अगाडि बढाए हुन्छन्, जनताको विश्वास बिस्तारै गुमाउने। त्यस कारणले एउटै कुरो के हो भन्दा राजनीतिक पार्टीहरूले के गर्नु जरुरी छ भने राष्ट्रको हितलाई सर्वोपरि राख्नु पर्यो, लोकतान्त्रिक मूल्य मान्यतालाई सर्वोपरि राख्नु पर्यो, जनताको स्वार्थलाई सर्वोपरि राख्नु पर्यो। यो तीनटा चिजलाई सर्वोपरि राखेर राजनीतिक पार्टीहरू, नेताहरू चल्नु पर्यो। हुन त सबैले यस्तो भन्छन्, तपाईँले सबैले यस्तो भनेको सुन्नु पनि हुन्छ होला, तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने सञ्चार माध्यमहरूमा खास गरी सोलो डोलो एउटा होलसेलमा एउटा समझदारी बनाउँछन्, सबै पार्टी उस्तै, सबै नेता उस्तै, सबै काम उस्तै भन्ने सोलो डोलो एउटा, मैले यसलाई होलसेलमा बनाइएको निष्कर्ष निकालिएको भन्छु। त्यसो गर्न मिल्दैन। तपाईँहरूले जस्तो भनौँ एमालेको हकमा, एमाले यो कुरा चाहिँ नराम्रो गर्यो भनेर किटान गरेर भनिदिनु पऱ्यो, काङ्ग्रेसले यो राम्रो गर्यो या एमाले यो राम्रो गर्यो। त्यसरी भनिदिँदाखेरि तपाईँहरूले कति सक्नुहुन्छ अलग कुरा हो। तपाईँहरूको एउटा समीक्षकको नजरबाट यसरी आउँदाखेरि कसैको पक्षधरता हुँदैन। गुणदोषको आधारमा दृष्टिकोण बनाउन चाहने जनतालाई त्यसले सहयोग पुग्छ। तपाईँले भनेको कुरा जस्तो राष्ट्रिय सहमतिको लागि दलहरूले कतिपय समयमा कानुनभन्दा पनि माथि उठेर सहमतिका लागि भन्दै विभिन्न संरचनाहरू खडा गरेका छन्, तर कहिले पनि सहमतिको बाटोमा अगाडि बढ्न सकेनन्। यसको दुईटै बाटो छन्। तपाईँ अलिकति पृष्ठभूमिमा जानुभयो भने के देख्नुहुन्छ भने दलहरूले सहमति गरेका छन्, जितेका छन्, जनताको प्रशंसा पाएका छन्, ठुला ऐतिहासिक उपलब्धिहरू पनि प्राप्त गरेका छन्। तर दलहरू आफ्ना दलीय स्वार्थका सीमाभित्र जब कैद हुन्छन् त्यस्तो बेलामा वास्तवमा दलहरूले उपलब्धि प्राप्त गर्ने कुरा त छोडौँ, पाएका चिज पनि गुमाएका छन्। यस्तो स्थिति हामी देख्छौँ। त्यसकारणले यो दलहरूले नै आफ्नो विगतलाई फर्केर हेर्नु जरुरी छ। हामीले कुन बेला गर्दा जनताले प्रशंसा गरे, कुन बेला गर्दाखेरि जनताले आलोचना गरे, कुन बेला गर्दा हामी एउटा जनताको नजरमा प्रशंसाको पात्र बन्यौँ, कुन बेला हामीले गरेका कामहरूबाट जनताको आलोचना खायौँ भनेर फर्केर हेर्नुपर्ने जरुरी छ। तर म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने दुवै चिज छन्। हाम्रो विगतमा यी दुईटै चिजहरू छन्। तपाईँले दलीय स्वार्थमा भनिरहँदा दलीय स्वार्थसम्म त केही हदसम्म मिल्ला पनि, तर दलभित्र पनि व्यक्तिवादी स्वार्थ, अझ गुटको राजनीति नै धेरै भयो भन्ने जनताको पनि अहिले मुख्य चिन्ता छ। यसमा दलहरूको बिचमा जस्तो विचारको आधारमा अलिकति कन्सोलिडेटेड ढङ्गले जाने, सुदृढ ढङ्गले जाने कुरा भन्दा पनि अब दलहरूभित्र पनि अलिकति गुटहरू निर्माण हुने, गुटहरूभित्र उपगुटहरू निर्माण हुने। यसले के त भन्दा मूल्य मान्यता विचारमा भन्दा पनि उनीहरू एउटा व्यक्तिवादी स्वार्थमा त्यहाँ चाहिँ केन्द्रित हुने, त्यो व्यक्तिवादी स्वार्थबाट निर्देशित हुने जस्ता आचरणहरू पनि देखिएका छन्। त यसले वास्तवमा दललाई अल्टिमेटली दललाई कमजोर बनाउँछ। दलको जुन एउटा सामर्थ्य हो त्यो कमजोर हुन्छ। त त्यसलाई बदल्नु जरुरी छ। अब अहिले देखिन्छ विभिन्न दलहरूमा व्यक्तिगत स्वार्थका कुराहरू, व्यक्तिगत स्वार्थका आधारमा गुट बनेका कुराहरू
ती सबै कुराले दलहरूलाई कमजोर बनाउँछ। म भन्छु एमालेभित्र पनि त्यस्तो देखियो भने एमालेलाई कमजोर बनाउँछ। अलिकति जनताको दैनिकीसँग जोड्न चाहन्छु। गणतन्त्र आइसकेपछि जनताले साधारण भाषामा भन्ने हो भने स्वाभाविक रूपमा रोजगारको अवसर पाउँछन्, गरिबी घट्छ, सबैले शिक्षा स्वास्थ्यको अनुभूति गर्न पाउँछन् या शिक्षा स्वास्थ्यको दायरामा सबैलाई ल्याउन सकिन्छ भन्ने कुरा जनताले बुझेका थिए। तर यो 10 वर्षको अवधिमा त्यस्तो हुन सकेन। यसमा तपाईँको टिप्पणीकै हिसाबले हेर्ने भने सही हो, टिप्पणी हो, त्यो हुन सकेका छैन। मूल कुरो मुलुकलाई नेतृत्व गर्ने, लिड गर्ने पोलिटिक्समै समस्याहरू देखा परेपछि त्यसका परिणामहरू प्रकट हुन्छन् दैनन्दिनका जीवनमा पनि। अब अहिले कस्तो देखिन्छ भने सरकार बन्ने र सरकार कतिन्जेल चल्ने, कतिन्जेल टिक्ने, अनि त्यो अहिलेको बनेको सरकार ढल्ने अनि अर्को सरकार बन्ने, एउटा यो क्रम उपक्रमहरू चलिरहेका छ। यसले गर्दा हामीले स्थायित्व नै प्राप्त सरकार बनाउने र ढलाउने खेलको विरुद्धमा सबै नेताहरूले हामीसँग कुरा गर्दा पनि यसकै विरोध गरेको हुन्छ। तर जब संसदमा यसको कार्यान्वयनको समय आउँछ, पार्टीको व्हिप लाग्छ, सांसदहरूले आफ्नो विचार समेत राख्न पाउँदैनन् भनेपछि दलहरू, संसदीय दलहरू भनेको निश्चित एउटा संहितामा चल्छन् होइन। त्यहाँ दलका निर्णयहरू नै एउटा चाहिँ त्यो त्यसबाटै निर्देशित हुनुपर्छ, त्यो एउटा कुरा होला। तर मुख्य कुरा जुन दलहरूको नेतृत्व हो नि, त्यो नेतृत्वले वास्तवमा परसम्म सोचेर विचार गरेर वास्तवमा एउटा मुलुकको हितमा, लोकतन्त्रको पक्षमा आफूले गरेका निर्णयहरू त्यो दिशामा केन्द्रित गर्नुपर्ने, त्यो नहुँदाखेरि समस्याहरू आएका हुन्। जस्तो अहिले भनौँ न, केपी ओलीको नेतृत्वमा सरकार थियो, सरकारको एउटा महत्त्वपूर्ण घटक ए माओवादी थियो। ए माओवादीले त्यो सरकारको महत्त्वपूर्ण मन्त्रालयहरू प्राप्त गरेको थियो। माओवादीकै तर्फबाट सभामुख पदमा थियो, उपराष्ट्रपति पदमा माओवादीकै तर्फबाट प्रतिनिधित्व भएको थियो। त्यति मात्रै होइन, त्यो सरकार सञ्चालनका लागि राजनीतिक दलहरूको बिचमा एउटा संयन्त्र निर्माण थियो। त्यो संयन्त्रको प्रमुख पनि पुष्पकमल दाहालजी नै हुनुहुन्थ्यो। त एउटा कोर्समा जाँदै थियो सबै चिज। यो चिज किन भत्काइयो, कुन अभिप्रेरणाले भत्काइयो, कसको निर्देशनमा भत्काइयो, के को लागि भत्काइयो, एउटा गम्भीर प्रश्न छ। तपाईले आफै के बुझ्नु भएको छ? मलाई चाहिँ के लाग्छ भने यो चिज यहाँ मैले भनिरहँदा म एउटा दल, प्रधानमन्त्री वाला दलको मान्छे भएर बोले जस्तो हुनसक्छ। तर साँच्चै भन्नुहुन्छ भने हिजो त्यस किसिमले बनेको गठबन्धन, त्यो गठबन्धनको आधारमा बनेको सरकार, त्यो हुँदाहुँदै आजसम्म सरकारमा बस्ने, ठिक भोलिपल्ट त्यही सरकारमा बस्नेले अविश्वासको प्रस्ताव ल्याउने, यहाँभन्दा अनैतिक, संसदीय मूल्य मान्यता विपरीत अनैतिक काम के हुन सक्छ? यसलाई त नेताहरूले संसदीय व्यवस्थाको सुन्दर पक्ष भन्छन्। यो सुन्दर पक्ष होइन, यो कुरूप पक्ष हो। कुरूप पक्ष हो। संसदीय प्रणालीमा पनि त्यसका मूल्य मान्यताहरू हुन्छन्। आजसम्म सरकारमा बस, सरकारमा बसेर मेजर मिनिस्ट्री ल्याऊ, अनि ठिक भोलिपल्ट त्यही पार्टीले अनि त्यो प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याऊ। यहाँभन्दा यो चाहिँ एउटा घृणित, अनैतिक यो चालबाजी के हुन्छ? राजनीतिक रूपमा यस्ता मतभेदहरू भइरहँदा, यस्ता समस्याहरू आइरहँदा जनताको जनजीविका निकै कष्टकर छ। त्यसमा पनि फेरि जनतालाई कसरी पीडा भइरहेको छ भने एकातर्फ जाजरकोटमा गत साल कुनै रोग आयो, त्यहाँ रोग पत्ता लगाउने चिकित्सक समेत पुगेनन्। तर अर्कोतर्फ नेताहरूले, हरेक पार्टीका नेताहरूले कहीँ न कहीँ राज्यको कोषबाट आफ्नो स्वास्थ्य उपचार भन्दै ठुलो रकम लिएर विदेश उपचारका लागि गएका छन्। तर नेताहरूले वीर अस्पतालमा, शिक्षण अस्पतालमा सामान थप्ने कुरा कहिले गरेका छैनन्। यसमा तपाईँको जुन प्रस्तुतिलाई मैले अलिकति एनालिटिकली हेर्न चाहन्छु। जस्तो भनौँ, नेताहरूले आफै निर्णय गर्दै लिएर गए भने जस्तो कुरा पनि होइन। मुलुकको नेतृत्वमा बस्ने व्यक्तिहरूको हकमा राज्यले कर्तव्य ठानेर केही गर्न पनि सक्छ, यो प्रचलन अन्यथा होइन पनि। तर यी सम्भावना हुँदाहुँदै यहाँ नगरेर, यी उपचार हुन सक्ने बिमारीहरूको इलाज यहाँ नगरेर अन्त जाने र राज्य कोषबाट
सहयोग भनेर लिने कुरा त्यो बडो एउटा आलोच्य विषय हो। तपाईको कुरासँग म सहमत पनि राख्दै थप कुरा थप्न चाहे। नेतालाई या जिम्मेवारी हेरेर उच्च ओहदामा पुगेको व्यक्तिलाई राज्यले एउटा कर्तव्य ठानेर दिनु त ठिक हो, तर जनता पनि राज्यको कर्तव्यभित्र छन् भन्ने कुरालाई बिर्सिनु के हो? म तपाईँको अघिल्लो प्रश्नकै बाँकी अंश छ। अब जस्तो भनौँ यी उपचार हुन सक्ने, यीका डाक्टरहरूले इलाज गर्न सक्ने, यी उपचार हुन सक्ने हुँदाहुँदै पनि बाहिर जानु र त्यो बाहिर जाँदाखेरि चाहिने उपचार खर्च चाहिँ को माग गर्नु लिनु। फेरि कस्तो व्यक्तिहरू भने जो अब नेतृत्वमा बस्नेहरू पनि विभिन्न हैसियतका छन्, विभिन्न आफ्नो पैतृक सम्पत्ति आदि इत्यादि साधन स्रोत भएकाहरू पनि छन्। वास्तवमा त्यस्ता व्यक्तिहरूले समेत पनि त्यहाँबाट लिने खालको कुरा चाहिँ म उचित ठान्दिनँ। म यो कार्यक्रम मार्फत तपाईँलाई भन्न चाहन्छु, मैले कुनै आफ्नो महानता देखाएको होइन। म पटक पटक विभिन्न ठाउँमा भएको छु, म पनि बिमारी भएर हस्पिटलमा भएको छु, तर मैले बाहिरको त छोडिदिनुहोस्, यहीँको हस्पिटलको उपचार गर्ने कुराको पनि मैले कहिले, किनभने म जनतामा सक्छु भनेपछि मैले गर्नुपर्छ भन्ने लाग्छ। मेरो कुनै ठुलो कुरा गऱ्यो भनेको होइन कि मलाई भित्रैदेखि के लाग्छ भने वास्तवमा त्यो चिज गर्नु हुँदैन, त्यो उचित कुरा होइन। तर जस्तो भनौँ राज्यको महत्त्वपूर्ण ओहदामा बसेका व्यक्ति, राज्यले नै उनको सुरक्षा गर्नुपर्ने आवश्यकता छ, उनको स्थिति पनि त्यस्तो छैन भनेदेखि त्यस्तो अवस्थामा गर्नुपर्छ। त्यसै हुनाले यसको बारेमा पनि सोलो डोलो नै एउटा धारणा बनाउनु हुँदैन, त्यसमा अलिकति विश्लेषण गर्नुपर्छ। मैले अमुकले चाहिँ किन लिए नलिँदा पनि हुन्थ्यो भनेर भन्न गइनँ, तपाईँ आफै बुझ्नुहुन्छ। त्यस्ता व्यक्तिहरूले पनि किन लिएको, फेरि बालवाला स्थिति भइरहँदा एउटा कुरा हो, बालवाला पनि छैन त्यत्तिकै लिएका छन्, पहुँचवाला हुँदाखेरि लिएको कुरा भयो, अनि आफ्नो छ पहुँचवाला सत्तामा छ अनि लिएको छ, यस्तो खाले कुरा गर्नु उचित हो। अहिले हाम्रो कूटनीतिक सम्बन्धलाई लिएर जनता पनि चिन्तित छन् र नेताहरूको बिचमा पनि ठुलो मतभेद छ, तर त्यसको विषयमा ठोस एउटा राष्ट्रिय धारणा हुनुपर्ने, हामीलाई कुन देशलाई लिएर हाम्रो धारणा के हुनुपर्ने, त्यो धारणामा टिकेर हरेक सरकारले हाम्रो कूटनीतिलाई निरन्तरता दिनुपर्ने अवस्थामा व्यक्तिको पनि उपव्यक्तिको, व्यक्तिको पनि भान्जाको मामाको छुट्टै नीति जान्छ। व्यक्तिले पनि भारत र चीनमा गएर डिल गर्ने गर्दछन्, त्यसमा पनि विशेष गरी भारतमा। यो कस्तो कूटनीति छ? यो त हाम्रो अयोग्यता हो, राजनीतिक नेतृत्वको अयोग्यता हो। त्यसकारणले मैले अघि भनेको थिएँ सुरुमा, केपी ओली नेतृत्वको सरकार भएको बेलामा छिमेकीहरूसितको जुन असन्तुलित सम्बन्ध शताब्दीदेखि रहँदै आयो, कुनै एउटा छिमेकीसित अडेस लगाएर बस्नुपर्ने, हामी भूगोलमा पढ्ने भूपरिवेष्टित यथार्थ जिन्दगी भोग्ने भारत बेष्टित हामी रह्यौँ, त्यसलाई बदल्नुपर्छ र हामी स्वतन्त्र मुलुक हौँ, आफ्नो खुट्टामा उभिनुपर्छ र कतैतिर पनि अडेस लाग्नु हुँदैन। त्यसो हो भने त चीनसँग जति नाका खोल्ने भनेको थियो, थप 6 नाका खोल्ने कुरा थियो, हस्ताक्षर भएको थियो, तेलका लागि केही सम्झौता भएको थियो, वर्षमा निश्चित प्रतिशत चीनबाट ल्याउने भन्ने कुरा, ती कुरा अगाडि बढाउनु पर्थ्यो होइन? पर्थ्यो। वास्तवमा यो अहिलेको सरकारले, सरकार भनेको त एउटा निरन्तर उत्तराधिकारवाला संस्था पनि हो त्यो होइन, अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। सरकार त बदलिन्छ, बदले पनि अघिल्लो सरकारले गरेका राष्ट्रिय हित अनुकूलका कुराहरू पछिल्लो सरकारले पनि त्यसलाई क्यारी अन गर्नुपर्छ, बोक्नुपर्छ। तर जस्तो भनौँ केपी ओली नेतृत्वको बेलामा चीनसित सम्झौता हो, ती सम्झौताहरूलाई प्रोटोकलमा हाल्नुपर्ने जरुरी छ कार्यान्वयनको लागि। त त्यो आफ्नो छिमेकी चीनसित हिजोका सम्झौतालाई कार्यान्वयन गर्नको लागि प्रोटोकलको फर्मेट बनाउनु पर्ने जरुरत छ, त्यसमा कोही तत्परता मैले देखिरहेको छैन, त्यो कुरा केही भएको छैन। यसले गर्दाखेरि ती सम्झौताहरू तपाईहरु प्रतिपक्षी भए पनि यसका लागि दबाब दिन त जरुरी छ नि होइन? यसमा यस्तो नि, हामी मुलुकको कार्यकारी भएर भूमिका त खेल्न सक्दैनौँ प्रमुख प्रतिपक्षी भएपछि। हामीले त यो कुरा चाहिँ एवायर गर्ने हो, हामीले चाहिँ त्यसको बारेमा आवाज उठाउने हो, ती कुराहरू उठाउने हो। तर गर्ने त्यसको कार्यकारी कुरो भनेको त जो सरकारमा छ, कार्यकारी ठाउँमा छ, उसले गर्ने हो। तर अहिले के देखिरहेको छ भन्दा, हिजो केपी ओलीलाई छिमेकीसित असन्तुलित सम्बन्ध बनायो भनेर आरोप लाउने पुष्पकमल दाहाल अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँले के असन्तुलनलाई सन्तुलन बनाउनु भयो वा सन्तुलित बनाइरहेको सम्बन्धलाई असन्तुलित बनाउनु भयो। जस्तो भनौँ केपी ओली त भारत गएर पनि सम्झौता गर्नुभयो, हिजो त्यत्रो नाकाबन्दीको स्थिति थियो त्यसलाई अन्त गराउने कुरामा लाग्नुभयो,
ती कलकत्ताको पोर्टसम्म जो छिपछिपे चाहिँ बन्दरगाहमा पानी भएको बन्दरगाहमा आउने जहाजबाट ल्याइएका सामान हामीलाई पर्याप्त हुँदैन भनेर डिप सी पोर्ट हामीले विशाखापत्तनमको पोर्ट पनि प्रयोग गर्न पाउने सम्झौता गर्नुभयो, लगायतका विभिन्न सम्झौताहरू भए। तर अब उहाँले यसबिचमा के गर्नुभयो र चीनसित सम्झौता गर्दा भारतको विरुद्धमा थिएन। त्यो हामी दुईटा छिमेकी हुन्, हामी चीनसितको पनि यातायात सम्बन्ध र पारमाणु एउटा हामीले सम्झौता गर्नुपर्छ भनेर हामीले सम्झौता गऱ्यौँ। हामी के चाहन्थ्यौँ भने नाकाबन्दी भन्ने कुरा नेपाल र नेपाली जनताका लागि सधैँको लागि अन्त गर्न चाहन्थ्यौँ। त्यो दुईटै छिमेकीसितको पारमाणु सम्झौता गरेपछि यो अनुकूलतामा हामी पुग्छौँ भन्ने हाम्रो विश्लेषणको आधारमा हामीले गऱ्यौँ। तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिलेको सरकारले तदारुकता तत्परता देखाउनु पर्थ्यो, त्यो भइरहेको छैन, बडो दुःखद छ। र यही सिलसिलामा के भन्न चाहन्छु भने छिमेकीसित असन्तुलित सम्बन्ध राख्यो भन्न आरोप लाउने पुष्पकमल दाहालजी अहिले सन्तुलित सम्बन्ध बनाउँछु भनेर भनिरहँदा उहाँले के सन्तुलित सम्बन्ध बनाउनुभयो यो जनताले बुझ्नुपर्छ। अर्को कूटनीतिसँगै जोडिएको विषय छ, सीमामा हामी हुन त दुई देश बीचको सम्बन्ध समान छ भनेर भनिरहन्छौँ, तर हाम्रो सुरक्षा निकायका कुनै पनि व्यक्ति वर्दी सहित भारतमा हतियार लगेर कहिले गोलाबारी गरेको खबर हामीले सुन्न पाएका छैनौँ। तर भारतको तर्फबाट लगातार त्यो हुँदै आएको छ। तराईको भूभागमा स्तम्भ हराउने कुराहरू, जमिन कब्जा गर्ने कुराहरू, कतिपय नेपालीहरू आज नेपाली भूमिमा सुतिराख्दा भोलि भारतीय भूमिमा परेको पनि थाहा पाउँछन् उठ्दाखेरि। त्यस्ता कुराहरू छन्। मधेसको नाममा यहाँ राजनीति पनि गर्मागर्मी भइराखेकै हुन्छ सधैँभरि, तर त्यो मधेसमा जो सीमामा पीडित जनताहरू छन् त्यसको पक्षमा राजनीतिक तहमा सबैले एकै ठाउँमा उभिएर छलफल गरेर एउटा धारणा बनाउन फेरि पनि सकेनन्। यो मधेस आधारित दलहरूकै कुरा तपाईँले गर्न चाहनुभएको भने म के भन्छु भने वास्तवमा मधेसको मसिहा भन्ने तर मधेसी जनताको र स्वयं सिङ्गो तराई मधेसको हितमा उनीहरूले कहिले केही कुरा गरेको हामीलाई थाहा छैन। जस्तो भनौँ केही कुराहरू बोर्डरमा डिस्प्युट छ, बोल्दैनन् उनीहरू। उताका सुरक्षाकर्मीले अतिक्रमण गर्छन्, बोल्दैनन् उनीहरूले। अब हाम्रो त्यहाँ सीमा मिचिन्छ, त्यहाँ उनीहरू बोल्दैनन्। उताबाट छिमेकीले चाहिँ बाँध बाँधेर पुरै जलमग्न बनाइदिन्छ, बस्तीहरू डुबान हुन्छन्, त्यसको बारेमा केही पनि बोल्दैनन्। र त्यस्तो गर्नेहरू मधेस आधारित मधेसी जनताको हित गर्छौँ भनेर दाबी गर्छन्। एउटा विडम्बना छ। जहाँसम्म हाम्रो कुरा छ, हामीले यी कुराहरू उठाएका छौँ र हामीले कुरा उठाउने मात्रै होइन, ती कुराहरूलाई आफ्नो काउन्टर पार्ट इन्डियाको काउन्टर पार्टसित कुराकानी उठाएर त्यसलाई समाधान गर्नको लागि हामीले प्रस्ताव पनि राखेका छौँ। तर कुरो कस्तो परेको छ भने त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा अगाडि बढ्न नै राम्रो पाइएन। स्थिति त त्यो रह्यो। हामी एमालेहरू नै हौँ। 1950 को असमान र अपमानजनक सन्धि छ, त्यो सन्धिलाई अद्यावधि गर्नुपर्छ भनेर सबभन्दा पहिले कुरा उठाउने एमालेको नेतृत्वको अल्पमतको सरकार 2051 सालमा थियो। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै सबभन्दा पहिले उठाउनु भयो। उहाँले नै उठाएको यो चिज। र यसपछि हाम्रा प्रधानमन्त्रीहरूले बेला बेलामा हाम्रो जुन अलि असन्तुलित र अलि असमान खालका प्रावधानहरू छन् त्यसलाई हटाउने कुरामा उठाएको छ र भारतीय पक्षले त्यसमा मुखै फोरेर त्यसमा नाइ त भनेको छैन। तर त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा हाम्रो तदारुकता त्यसपछि रहेन। किनभने राजनीति बदलिने, सरकार बदलिने, नयाँ सरकार आउने, सरकार टिकाउनको लागि चिन्तित हुनुपर्ने, अनि त्यसमा कता कताको आशीर्वाद चाहिन्छ भन्ने मनोविज्ञानले काम गर्ने, अनि नहुने, यस्तो दुर्भाग्यपूर्ण स्थिति छ। सबैले आशीर्वादको कुरा अदृश्य रूपमा गर्ने गरेका छन्, तर सम्बन्ध फेरि पनि समान हो भनेर भनिरहँदा अलिकति कता जोड्न खोज्यो भने नेपालको तर्फबाट प्रधानमन्त्रीले पहिलो भ्रमण भारतबाटै सुरुवात गर्नुपर्ने, अनि भारतबाट चाहिँ वर्षौँसम्म पनि नआउने, नेपालबाट भारत जाँदा राजकीय भ्रमण भने पनि विमानस्थलमा परराष्ट्र मन्त्रीसम्म रिसिभ गर्न आउँछन्। तर हामी कहाँ राष्ट्रपति आउँदा त ठिकै छ, राष्ट्रपति समकक्ष भएर जानुभएको होला, प्रधानमन्त्री, मन्त्री, राज्यका सबै निकाय सभामुख विदाई गर्न पनि जाने, लिन पनि जाने, राष्ट्रिय विदा पनि जाने। अब विद्यादेवी भण्डारी हाम्रो राष्ट्रपति पनि सम्भवतः फागुनमा जानुहुन्छ होला भारतको भ्रमणमा, त्यहाँ राष्ट्रिय विदा दिएन भने अब समान सम्बन्ध हुन्छ त? यसमा त के हो भने अस्ति भारतको राष्ट्रपतिजी नेपाल भ्रमण गर्नु हुँदाखेरि अब यहाँको राष्ट्रपतिजीको निम्तामा आउनुभयो, हामीले स्वागत गर्ने कुरा स्वाभाविक हो, बुझ्न सकिन्छ।
तर जस्तो खालको एउटा खातिरदारी म त के भन्छु भने चरम चाकरी प्रदर्शन गरियो नि, त्यो लज्जास्पद छ। त्यो कूटनीतिक मर्यादा विपरीत छ। एउटा समान देशको एउटा समान हैसियतको आधारमा गरिने व्यवहार वास्तवमा त्यो होइन। त्यस खालको व्यवहार देखाइयो, त्यो बडो लज्जास्पद छ। अब कतिपय ठाउँमा भारतले नेपाललाई सानो भाइ मान्छ भनेर भन्छन्, तर जनताले त आजभोलि के बुझ्न थालेका छन् भने भारतले सानो भाइ नमानिने नेपालले ठुलो दाइको व्यवहार आफै गर्दो रहेछ भन्ने कुरा पनि गरिरहेका छन्। यो चाहिँ एउटा के भने यो हीनताबोध लघुताभासबाट ग्रस्त भएको पात्रहरूले यस्तो कुरा गर्न सक्छन्। वास्तवमा त्यस्तो व्यवहार बेला बेलामा देखाइने गरेको छ, त्यो बडो लज्जास्पद कुरा हो। त्यो गर्नु हुँदैन। भारत हाम्रो छिमेकी हो। देश ठुलो वा सानो हुनसक्छ, जनसङ्ख्या धेरै वा थोरै हुनसक्छ, तर उसको सार्वभौम सत्ता जुन हो, उसको स्वतन्त्रता, स्वाभिमान, उसको राष्ट्रियता सानो वा ठुलो हुँदैन। हामी त्यस किसिमले व्यवहार गर्नुपर्छ। अब हामी सार्वभौम सम्पन्न नेपालका जनता भनेर, देशका जनता भनेर जति गर्व गरिरहन्छौँ, हाम्रो नेतृत्वले आफ्नो देशमा उत्पादनतर्फ ध्यान दिन सकेको छैन। शिक्षाको उचित व्यवस्था नेपालमै गर्ने कि स्वास्थ्यको उचित व्यवस्था नेपालमै गर्ने कि उत्पादनका सम्भावना भएका कुरामा नेपालमै लगानी गर्ने कि भन्ने कुरा छैन। नुनदेखि सुनसम्मको हरेक कुरा हामीले उसको देशबाट ल्याएर अहिले धेरै नै स्वाभिमानका कुरा गर्नु कति जायज छ? होइन, यस्तो नि, आजको दुनियाँ हिजो जस्तो आइसोलेटेड ढङ्गले मात्रै बस्न सक्छ, बाँच्न सक्छ, बाँच्नुपर्छ भन्ने त हुँदैन। अन्तर्निर्भरता त हुन्छ, त्यो अलग कुरा भयो। तर परनिर्भर चाहिँ हुनु हुँदैन। अन्तर्निर्भरता चाहिँ हो, परनिर्भर बन्नु हुँदैन। हाम्रो कतिपय अभ्यास चाहिँ परनिर्भर बन्ने खालको, परनिर्भर हुने खालको देखिएको छ। त्यो अलिकति खेतजनक छ, त्यसलाई सच्याउनु जरुरी छ। अब जस्तो भनौँ, हामीले आत्मनिर्भरताको कुरा गरिरहँदा ए बाबा, नेपाल गरिब हुनै नसक्ने, गरिब हुनै नपर्ने देश हो। हामीले कमसेकम आत्मनिर्भरताको लागि अब यसरी जानुपर्छ। हामी यति समयभित्र कृषि उत्पादनमा आत्मनिर्भर हुने, यति समयभित्र हामी चाहिँ विद्युतको आवश्यकता पुरा गर्ने, हामी यति समयभित्र हाम्रा उपभोगका लागि हामी लत्ता कपडाहरू उत्पादन गरिसक्ने भन्ने योजना बनाउने कुरा, यो त एउटा आत्मनिर्भरताको लागि सपनाको आधारमा बनाउन खोजिएका योजनाहरू थिए नि। तर तिनलाई अब अहिले परनिर्भर छौँ, यस्ता कुरा गर्नु हुँदैन भन्ने ढङ्गले जानु त हुँदैन। मेरो भनाइ बहस त भएन, होइन, यो त मान्नुपर्छ। बहस यस्तो हो नि, तर तपाईँ भन्नुहोस्, मूर्छित भएका सपनाहरू जागृत हुन त खोजे नि। जो वर्षौँ वर्षदेखि, शताब्दीदेखि नेपाली जनताका सपनाहरूलाई मूर्छित बनाइएको थियो र ती मूर्छित बनाइएका सपनाहरूलाई त एउटा जागृत बनाउने कोसिस त भएको थियो। त्यसका सङ्केतहरू त हामीले देखेका थियौँ। र सपनाहरू जागृत हुँदैनन् भने त कुनै पनि चिज गर्न सकिँदैन। हाम्रा सपनाहरू सधैँ मूर्छित हुन्छन् भने हामी केही पनि गर्न सक्दैनौँ। यदि यस्तो हो भने नेपालमै भएका कतिपय जुत्ता कारखाना, धागोको कारखाना, चुरट कारखाना, ठुल्ठुला कारखानाहरू, कपडा कारखानाहरू बन्द गरिएका छन्। त्यो खोल्नेतर्फ नेतृत्व वर्गको ध्यान कम छ कि होइन? त्यसमा भनौँ न, त्यो हिजो कसको पालामा कसरी भयो, कसरी निजीकरण गरियो। हाम्रै पालामा यो औषधि लिमिटेड यो जुन थियो, नेपालमै आफ्नै औषधि आफै उत्पादन गर्ने, यसलाई निजीकरण गरियो। तपाईँले जुन दृष्टान्त दिनुभयो, वास्तवमा तिनीहरूलाई रिभाइभ गर्नुपर्छ। हामी त यो चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपबाट चाहिँ यो सबै चिज चलाउनुपर्छ भन्ने योजनामा थियौँ। साँच्चै भन्नुहुन्छ भने हामीले त तह पारेर सरकार सञ्चालन गर्ने स्थिति नै बन्न भएको छैन। म तपाईँलाई यो कार्यक्रममै पनि भन्न चाहन्छु कि हामी वास्तवमा मुलुकको लागि, सरकारले उद्योग खोल्दैन, सरकारले व्यापार गर्दैन, तर सरकार त्यसको फेसिलिटेटर भएर त मुभ गर्नुपर्छ नि। त त्यो चिज पनि भएन। कौडीको दाममा बेच्ने र यी बेचिएका चिजहरू, मैले अहिले नाम लिन्न, ठुल्ठुला पुँजीपतिहरूलाई एउटा रिश्वत लिएर, पैसा लिएर त्यो चाहिँ निजी बनाउने काम गरियो। जुत्ता कारखाना कहाँ थियो? त्यो जुत्ता कारखानालाई बेचेर त्यसको के अभिगत गरियो? त्यसको अहिले पनि तपाईँहरू खोज्नु होला। हिजो कुनै बेला बाँसबारी छाला जुत्ता कारखानाको जमिन
कसलाई दियो के नाममा दियो तपाईँ त्यहाँ बुझ्न सक्नुहुन्छ। कसो कमसेकम गङ्गालाल त्यो हृदय केन्द्र निर्माण गरियो एउटा अस्पताल, कसो हाम्रा उत्कृष्ट डाक्टर साथीहरूले पहल गर्नुभयो र त्यो बन्यो। त्यहाँबाट लगेर कपिलवस्तु चरनौटामा लगेर कारखाना खोल्ने भन्यो, त्यहाँका हाम्रा छिमेकी चीनबाट दिएका ती राम्रा मेसिनहरू लगेर कहाँ पुर्याइयो। त्यो खालि एउटा टहरो मात्रै छ अहिले। त यस्ता चाहे धागो कारखानाको कुरा गर्नुहोस्, कपडा कारखानाको कुरा गर्नुहोस्, यस्ता तमाम चिजहरू छन्। अब कृषि प्रधान देश नेपालमा अलिकति आत्मनिर्भर हुने कुरामै तपाईँलाई फेरि जोड्न खोजेँ। हुन त सबै कुराको जवाफदेही अरू व्यक्तिको जवाफदेही तपाईँ होइन, तर सिस्टममा कुरा गर्न खोज्छु। यो देशको कृषि मन्त्री गमलामा धान रोप्नुहुन्छ, कृषि प्रधान देश होइन? यसमा कृषिको बारेमा पनि कुनै त्यसमा अन्यथा हाइपोथेटिकल कुरा गर्नु जरुरी छैन। मेरो त विश्लेषण के हो भने हामी कृषिमा आत्मनिर्भर हुनु भनेको के? कृषिमा आत्मनिर्भर हुनु भनेको हाम्रा कृषि उत्पादनलाई एक्सपोर्ट गरौँला भन्ने त्यो योजना बनाउनु हुँदैन। किन हुँदैन भने हाम्रा दुईटा छिमेकी हाइली सब्सिडी दिएर किसानहरूलाई कृषि उत्पादनमा प्रोत्साहित गरिरहेका छन्। उनीहरूसित हाम्रो प्रोडक्सन कम्पिटिसन गर्न सक्दैन। हामीले कृषिमा आत्मनिर्भर हुनु भनेको के हो भने हामीलाई चाहिने खाद्यान्नको उत्पादन गर्नु, क्वालिटीको खाद्यान्न उत्पादन गर्नु र हामीलाई जे जति चाहिने हो त्यो प्रचुर मात्रामा प्रशस्त हामीले चाहिँ आफूलाई चाहिने कृषि उत्पादन चाहिँ उत्पादन गर्नु। हामी आत्मनिर्भर हुनु भनेको चाहिँ वास्तवमा त्यो हो। हामी अरू ढङ्गले अब चीन र भारतले आफ्ना कृषकहरूलाई यति धेरै सब्सिडी दिएका छन्, त्यो सब्सिडीको बलमा उनीहरूले जसरी उत्पादन गर्दैछन्, भारत र चीनले त्यसो गरिरहँदा हरेक वर्षको आर्थिक भाषण भइरहँदा जनताले पनि सुन्छन्, ठुलो रकम कृषिमा छुट्याइन्छ पनि, तर जनताले मल पनि पाउँदैनन्, सिँचाइको व्यवस्था पनि पाउँदैनन्, बजेट शीर्षक राखिन्छ पनि, त्यहाँ कहाँ जान्छ होला बिचमा बजेट? म पनि अचम्म हुन्छु कहाँ जान्छ। वास्तवमा कृषिलाई जसरी प्रायोरिटाइज गर्ने भनेको छ, प्राथमिकता दिने भनेको छ, ऊ भन्नको लागि भनिएको छ। हाम्रो एउटा रणनीतिक योजना अन्तर्गत कृषिलाई हाम्रो पालामा, तपाईँलाई म बताउँ, एमालेकै पालामा हो सबभन्दा पहिले त्यो हामीले भूमि सुधार आएर जमिनको अब कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा हामीले काम प्रारम्भ गऱ्यौँ र दीर्घकालीन कृषिको योजना, यो चाहिँ एग्रिकल्चर पर्सपेक्टिभ प्लान पनि बनाउने काम हाम्रो पालामा गऱ्यौँ र त्यहाँबाट सुरु मात्रै गर्दै थियौँ, त्यसपछि त भत्ताभङ्ग भयो। त्यो यो चाहिँ दीर्घकालीन कृषिको एउटा पर्सपेक्टिभ प्लान बनाउने सन्दर्भमा हामीहरूले नै सुरु गरेका हौँ र कृषिको भू उपयोग नीति कसरी चाहिँ अब भू उपयोग नीति अपनाउनुपर्छ र कृषिको व्यावसायीकरण कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा उच्च स्तरीय आयोग बनाएर काम गयो, प्रतिवेदन आयो, तर त्यसलाई कार्यान्वयन गर्नुभन्दा पहिले नै हामी क्रम्बल डाउन भयौँ, हामी गर्लौँ गयौँ। त मैले के भन्न खोजेको भने अब जे भयो, अब पनि कृषिको सन्दर्भमा हामीले हाम्रो उत्पादनमा आत्मनिर्भर हुनको लागि, त्यो भनेको हाम्रो आवश्यकताको लागि गुणस्तरीय उत्पादन, आवश्यकता अनुरूपको उत्पादन गर्नु जरुरी छ। हामी त्योभन्दा अन्तिमतिर छौँ। एउटा अहिलेको चर्चाको विषय जस्तो सांसदहरूको सेवा वृद्धि हुने कुरासँगै सार्वजनिक सञ्जालदेखि लिएर चिया पसलसम्म यसको बारेमा विभिन्न मतहरू आइरहेका छन्। देशमा जनता चरम गरिबीमा रहेको अवस्थामा सांसदहरूको सेवा सुविधा अत्याधिक रूपमा बढाउने कुरामा तपाईँले आफ्नो मत के राख्नुहुन्छ? मेरो मत के हो भने म एकदम यसमा चाहिँ ब्लन्टली यता र त्यताको कुरा गर्दिनँ। कुरो के हो भन्नलाई भने हाम्रो जस्तो देशमा सांसदहरूको सङ्ख्या कति चाहिने, यो अहिलेको जुन सङ्ख्या छ, म यसको सख्त विरोधी हुँ। यो गलत कुरा हो। आज कुन परिबन्धले यो सङ्ख्या पारियो, यो हुने उचित हुँदैन, यो सङ्ख्या नै उचित होइन। दोस्रो कुरा, जुन सांसद भनेर ल्याइन्छ नि, चाहे जोसुकै होस्, जोसुकै सांसद होस्, त्यो उसलाई कमसेकम टिक्ने सांसद भएर भनेर उसलाई जिम्मेवारी दिइसकेपछि, त्यो ठाउँमा ल्याइसकेपछि त उसको कमसेकम मेन्टेन हुने स्थिति हुनु पर्यो नि। आज कस्तो हालत छ, त्यस कारणले निरपेक्ष बढ्यो या घट्यो, पुग्यो या पुगेन भन्ने तर्क गर्नुभन्दा पनि हामीले खडा गरेका संस्थाहरू, संरचनाहरू, प्रतिनिधिहरू त्यो ठाउँमा ठिक ढङ्गले काम गर्न सकुन् भन्ने ढङ्गले हामीले व्यवस्था गर्नुपर्छ। अब आज कस्तो हालत छ भने जुन ढङ्गले सांसदहरूको कम्पोजिसन छ, जस्तो सङ्ख्या त्यहाँ ल्याइएको छ, जे जस्ता मान्छेहरू ल्याइएको छ,
जे जस्तो डेलिभरीको आशा उनीहरूबाट गरिन्छ त्यो त छैन। छैन। त्यस कारणले मान्छेहरूलाई त्यो चिड छ। अब नियम कानुन बनाउने सन्दर्भमा कति सांसद त्यहाँ बस्छन्, जनताको हितमा कति काम गरेका छन्, त्यो प्रश्न चाहिँ उठाउनु जरुरी छ। तर यो मुलुकको सामु अझ कतिपय पार्टीले त सांसदहरूलाई ल्याएर फेरि पढ्न सिकाउने कुरा पनि गराए, जसलाई कानुन लेख्न ल्यायो उसलाई पढाएर फेरि लेख्न लाउने भन्ने कुरा कति न्यायसङ्गत छ? यो चाहिँ अब धेरै सङ्गति नमिलेका कुराहरू छन्। अब त्यसमा धेरै मैले चाहिँ अब के कुरा गर्ने। यहीँनिर अर्को कुरा राख्न खोजेँ, राजनीति त सेवा हो भनेर हामीले सानै छँदादेखि पढ्ने गर्दछौँ, तर राजनीति सेवा भन्दा पनि जब जस्तो बनेको छ, अहिले अवसर जस्तो बनेको छ। नेताहरू जतिले कृषि गर्नै नहुने, व्यापार व्यवसाय गर्नै नहुने, काम गर्नै नहुने, तर विलासिता नेताहरूलाई नै चाहिने भन्ने कुरा पनि छ। त्यो एकदम तपाईँले ठिक भन्नुभयो। म के पक्षमा हो भने राजनीति कहिले पनि पेसा बनाइनु हुँदैन। युद्धको कालमा कुनै बेला राजनीति गर्ने नेताहरूले बाहिर पेसा गर्ने त्यस्ता नेता कार्यकर्ता जसले सम्पूर्ण रूपमा राजनीतिलाई पेसा बनाओस् भनेर भने होलान्। तर राजनीतिलाई पेसा बनाउनु भनेको अरू बेलामा राजनीतिलाई पेसा बनाउनु विकृतितर्फ राजनीतिलाई लैजानु। पेसा भइसकेपछि त आजीविका तीबाट चलाउनु पर्यो, खाइजिलो तीबाट गर्नु पर्यो। राजनीति चाहिँ सेवा हो। सेवा भइसकेपछि जति सक्छौ, जति तिम्रो सामर्थ्य सेवा गर। तिमी बाँच्ने मेलो त अर्कै हुनु पर्यो नि, राजनीति बाँच्ने मेलो हुनु हुँदैन। हो आजको विसङ्गत कुरा के हो भने राजनीतिलाई सेवा बनाउनु पर्नेमा पेसा बनाइएको छ। यीबाट विकृतिहरू सुरु भएको छ। त्यसको लागि राजनीतिलाई लिएर जसरी हामी कामहरू गर्दैछौँ त्यसमा बदल्नु जरुरी छ। अब जे जस्तो भए पनि फेरि नेतृत्व गर्ने यिनै नेताहरूले हुन्, यहाँहरूले नै हो। अब त्यसो अवस्थामा अब सुधार गर्नुपर्ने कुरा के देख्नुहुन्छ राजनीतिलाई व्यवस्थित बनाउँदै जनतालाई समृद्ध बनाएर शान्त देश बनाउनको लागि? सबभन्दा पहिलो कुरा त हामीले जुन जनताले बनाएको संविधान छ यसको दृढतापूर्वक पक्षपोषण गर्नु पर्यो, यसको रक्षा गर्नु पर्यो, यसको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। एक। दोस्रो कुरो, यो काम गर्दै मुलुकलाई राजनीतिक स्थायित्व दिनु पर्यो। संविधानमा भएका कतिपय व्यवस्था संशोधन गर्नुपर्ने हो भने लोकतान्त्रिक विधि प्रक्रिया जो संविधानमै किटान गरिएको छ त्यो विधि प्रक्रियाबाट त्यसलाई संशोधन गर्नु पनि पर्यो र हामीले यसरी आफ्नो यात्रा सुरु गर्नुपर्छ। एउटा कुरा यो। दोस्रो कुरा के हो भने अब हामी अधिकार प्राप्तिको लडाईँको कालखण्ड पुरा गर्यौँ। हामीले लामो समयसम्म हाम्रा अग्रजहरूले अधिकार प्राप्तिको लडाईँमा लाग्दा ज्यान गुमाउनु पर्यो, निर्वासित हुनु पर्यो, जेल जीवन बिताउनु पर्यो, थुप्रै कालखण्ड भयो। अब राजनीतिक अधिकार प्राप्तिको लडाईँको कालखण्ड पुरा भयो, समृद्धि प्राप्तिको लागि लाग्नुपर्ने हो। त्यसकारणले अब सबै पार्टी नेताहरूको सोच चाहिँ समृद्धि प्राप्तिको दिशामा अगाडि बढ्नु हो। त्यो के गरी गर्न सकिन्छ त भन्दा त्यस सम्बन्धमा भाषण मात्रै गर्ने होइन, त्यस सम्बन्धमा ठोस नीतिको जरुरत छ, ठोस कार्यक्रमको जरुरत छ, ठोस योजनाहरूको जरुरत छ र ठोस आचरणहरूको जरुरी छ। आचरण पार्टीको पनि नेताको पनि। त्यो नबनाउने हो भने उही समृद्धि भन्ने भाषण हुन्छ। समृद्धिको अर्थ कस्तो लाग्न सक्छ भने टाठो बाठो नेताहरू धनी हुने। समृद्धि भनेको छ अब धनी पो हुने हो त भनेर चाहिने नचाहिने चाहिँ कामहरू गर्दै धनी हुने। समृद्ध भनेको छ अब पोलिटिक्सको काम त समृद्धि प्राप्ति हो, यहाँ धनी हो समृद्ध भन्ने हामीले चाहिँ जसरी अधिकार प्राप्तिको लागि जनतालाई अगुवाई गऱ्यौँ, नेतृत्व गऱ्यौँ, समृद्धि प्राप्तिको अभियानमा पनि जनतालाई परिचालित गर्नुपर्छ, त्यसमा पो अगुवाई गर्नुपर्छ भनेको। व्यक्ति नेता चाहिँ धनी हो भने त होइन हो। यसरी यो 3-4 कुरा गरेर अगाडि बढ्नुपर्छ। कुरा बिर्सेछु जोड्न खोजेँ, छुट्टोमा पनि भन्नु होला। जस्तो अहिले ठुलो मात्रामा दैनिक हाम्रा युवाहरू विदेश पलायन भइरहेको अवस्थामा खाडीमा लाखौँ युवाहरूले दर्दनाक रूपमा काम गर्नु परेको अवस्था छ। दैनिक 3 जनाको रूपमा अन्तर्राष्ट्रिय विमानस्थलबाट सब आउँछ युवाहरूको, तर पनि कुनै पनि सरकारले खाडी मुलुकसँग काम के गर्ने भन्ने विषयमा ठोस सम्झौता गर्न सकेको छैन, खबरदारी गर्न सकेको छैन, अलपत्रहरूको उद्धार गर्न सकेको छैन। कैयौँ व्यक्तिहरू बिना कसुर जेलमा छन्, कतैले फाँसीको सजाय पनि सुनेका छन्, मृत्युदण्डको फैसला कुरेर बसेका छन्। यसमा दुईटा कुरा हो। एउटा आजको अवस्थामा दुनियाँ ग्लोबलाइज्ड छ, त्यस्तो अवस्थामा मानिसहरू अवसरको खोजीमा पनि जान्छन्। एउटा बाटो बाहिर विदेशमा जाने कुराको दुईटा आयाम छन्, एउटा अवसरको खोजीमा
राम्रो सम्भावना देख्दा पनि जान्छन्, अर्को बाध्यताले जान्छन्। हाम्रो देशबाट जाने कुरा चाहिँ अवसरको खोजी भन्दा पनि बाध्यताको पक्ष चाहिँ हावी छ, बढी छ। बाध्यताले गएका छन्। यसको विश्लेषण चाहिँ यसरी गर्नुपर्छ। भोलि पनि हामी सम्पन्न भयौँ, अमेरिकन नागरिकहरू कतिपय खाडी मुलुकमा काम गर्न आइरहेछन् नि। मतलब अवसरको खोजी, बेटर अवसर देख्यो, अपर्च्युनिटी खोज भयो भने मान्छे जहाँसुकै पनि जान्छ। एउटा यो हाम्रो चाहिँ बाध्यताको कारणले धेरै युवाहरू गएका हुन्, एउटा यो। दोस्रो कुरा चाहिँ के हो भन्नु होला भने वास्तवमा मुलुकले हाम्रो चाहिँ बाइलेटरल ट्रिटी त हुनु पर्यो नि, एग्रिमेन्ट त हुनु पर्यो नि। हाम्रो चाहिँ लेबर एक्सपोर्ट गर्दैछौँ भनेदेखि त्यो लेबर एक्सपोर्टको लागि पनि बाइलेटरल एउटा एग्रिमेन्ट त हुनु पर्यो। कतिपय देशमा बाइलेटरल एग्रिमेन्ट पनि छैन। बाइलेटरल एग्रिमेन्ट छैन। म्यान पावरको आधारमा यो चाहिँ म्यान पावरले पठाएको आधारमा मान्छेहरू गएका छन्। यो चाहिँ सरकार कमजोर हुनको परिणाम पनि हो। र वास्तवमा एउटा स्वाभिमानी मुलुकका स्वाभिमानी नागरिकको हिसाबले काम गर्न पाउने त यो इन्टरनेसनल एउटा राइट नै हो नि। त्यो इन्टरनेसनल राइट जुन हो त्यो राइटलाई पनि ठिक ढङ्गले प्रयोग गर्न पाएका छैन। यो हामी कमजोर भएर, हाम्रो सरकार कमजोर भएर, मुलुक कमजोर भएर त्यसको एउटा दर्दनाक परिणाम हाम्रा विदेशमा गएर काम गर्ने दाजुभाइहरूले भोग्नु परिरहेको छ। यो चिज बदल्नुपर्छ। कूटनीतिलाई कसरी ठिक गर्न सकिएला? कूटनीति, आजको कूटनीति भनेको आर्थिक कूटनीति पनि हो। आजको कूटनीति केवल कूटनीति कुरा मात्रै होइन। यो हामीले आर्थिक कूटनीति भनेर बुझ्नुपर्छ आजको चेन्जिङ कन्टेक्स्टमा। त्यो भनेको के हो भने द्विपक्षीय आयात निर्यातका कुरा, मानव स्रोत चाहिँ पठाउने ल्याउने कुरा होइन, र आफ्नो आवश्यकता पुरा गर्ने हिसाबले सम्बन्धित देशसित ल्याउने कुरा। त्यसकारणले आजको कूटनीतिलाई आर्थिक कूटनीतिसित गाड्नुपर्छ। हाम्रो सन्दर्भमा भन्यो भने हामी जब अधिकार प्राप्तिको लडाइँबाट समृद्धि प्राप्तितर्फ जाने भनेका छौँ भने समृद्धि प्राप्तिका खातिर हाम्रो कूटनीतिलाई अगाडि बढाउनुपर्छ। समयका लागि धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। उहाँसँग आजको कार्यक्रम राजनीतिको यस श्रृङ्खलामा हामीले केही राजनीतिक विषयका साथै देशलाई कसरी आर्थिक रूपमा समृद्ध बनाउन सकिन्छ र कूटनीतिक सम्बन्ध बलियो बनाउँदै अन्तर्राष्ट्रिय स्तरमा कसरी आफ्नो उपस्थिति बलियो बनाउन सकिन्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता अर्को पात्रका साथ उपस्थित हुनेछौं।